नालायक रहेछौ तिमी चाहिँ, म पनि त माग्न जान्छु नि, शेरबहादुरले मलाई दिन्छन् किन गरे त भने शेरबहादुरलाई आउट गर्नुपर्छ पहिला, शेरबहादुर देवाललाई। साँच्चीकै सेक्रेट ब्यालेटबाट गरौँ न ल। यो मुलुकमा नैतिक दबावको कुरा गर्ने, विधिको शासनबाट जाँदाखेरि पहिला शेरबहादुरमाथि प्रश्न उठाउनुपर्छ। तिमीले भाग दिया हो कि मात्र सोध न पहिला। लगाए लगाउनमा आयो भनी हुने हो, यो त वार्की पारको रूपमै जान लागेका छन्। यो जसरी टुङ्गे पनि न्यायालयको छवि अब यो व्यवस्था अन्तर्गत अगाडि बढ्दैन। यो अहिलेसम्म के हेरेका थिए, भोलि नहेरे हुन्छ चोलेन्द्रले, अर्कैले आएर हेर्छ। आजसम्म हेरेका थिए ललिता निवासको के हो भनेर, अदालतको छवि गइसक्यो। यहाँ कोही चोखा छैनन्। त्यो नक्सा चाहिँ किन ननिकाले उहाँ गगन थापालाई? अब बाबु भनेको छ, के भनेको थियो त? अब केपी ओली र मेरो त उस्तै उस्तै उमेर हो बाइदेवे। एरियल फ्लाइटबाट कहाँ कहाँ देख्छ उसले, म्यानमारसम्म देख्छ। यो जम्मै चाहिँ हाम्रै हो। परिवर्तन हुँदैमा स्वतः फेरि स्थिति आउँदैन है, फेरि त्यसमा अर्को चुनौती छ। फेरि राजा ज्ञानेन्द्र पो आफै सक्रिय छैनन्, अरू त छन् नि। यो हिउँदभित्र केही न केही कोर्स लिनुपर्ने देखिन्छ। हामी नभएदेखि यहाँ कोहीलाई पनि छिर्न दिँदैनौँ भन्ने त्यस्तो गर्नुहुन्छ। रसिद चाहिँ दिन्न, दिएँ भने 5000 मात्र लेख्छु भनेर सबैभन्दा अगुवाहरू जो छन् तिनीहरू नै हो। मलाई थाहा छ त्यहाँ 2-4 जना, र न्यायाधीशहरूले गरे पनि ठिक होइन। अब त हुने भयो, नजिर त यिनीहरूले स्थापना गरे नि, श्रीमानले गरे हो नि पहिला भन्ने भएन। अब त अमेरिकाले ठुलो प्रेसर दिया देखिन्छ। शर्त राखेर हामी पास गर्छौँ पख भने हुनसक्छ। प्रेसर दिया जस्तो छ। नेपाल साह्रै कमजोर, यहाँका नेता झन् कमजोर, हेगमा लाने भनेर भन्दिया हुन्छ, तर्सिन्छन् यिनीहरू सबै फटाहरू हुन्। नेपालीहरूले दुःख पापै गर्छन्। प्रिय देश भन्दै थियौँ, अब भएन। अहिले त धेरै दुःख पाउँछौँ हामीले। महाधिवेशन गर्नलाई जहिले पनि लम्बै छ। अब नैतिक प्रश्नबाट त नेपालमा कसैले राजीनामै दिएछ। यी हरुवा चरुवाबाट त के आशा गर्ने? शेरबहादुर देवाललाई जसरी पनि टिक्नु छ, त्यो आसनमा बस्नु। ज्योतिषीले उहाँ 7 चोटि हुन्छ भनेले यसपटक त त्यो अन्तिम बिन्दुमा पुगिसक्यो। अब त पाताल पुग्छन् मुनि। झन् पङ्गु यो सरकार बन्ने चाहिँ पक्का हो। अलिलेसन गरे हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ नालायक कुरा हो। यो संविधान खोस्टुको काम छैन। यो गभर्मेन्टमा त सबमा घुसपेट छ। अनि नमिल्ने हुन्छ, नभए पार्टी फटाइदिन्छन्, हेर्छन्। त्यस्तो अवस्था हुन्छ। सर स्वागत छ। धन्यवाद। एमसीसीको प्रसङ्ग अहिले कहाँ पुगेको देख्नुहुन्छ? यो एमसीसीले कस्तो खालको आकार ग्रहण गर्दैछ नेपाली राजनीतिमा, तपाईँ के हेर्दै हुनुहुन्छ? अब अमेरिका निकट र अमेरिकाका खुफिया एजेन्सीका केही कार्यकर्ताहरू पनि उनीहरू एमसीसीको सपोर्टमा खुब लागेकै हुन्। 1 वर्ष जति भने धेरैसो यो कोरोनाको पिरियडमा चाहिँ अलि मन्दी आएको थियो उनीहरूमा, किन सामाजिक सञ्जालमा एमसीसीको विरोध बुलन्द गरेर आयो र ठुला ठुला टेलिभिजन को टक सोमा चाहिँ एमसीसीको मुद्दा ल्याउन छोडियो। 1 वर्ष जति हो। धेरै जसो नल्याउने, कसैले कुरा ल्याइहाले भनेदेखि अन्तर्वार्ता दिने व्यक्तिले ल्याइहाल्यो भने त्यसलाई पनि अन्त मोड्ने गरेका थिए। मै हुँ भन्ने टक सोका सञ्चालकहरू, अन्त एङ्कर भन्नु पर्ला है, एङ्कर है भनिदिउँ है, उनीहरूको त्यो देखेका थिएँ। अब पछिल्लो केही महिना चाहिँ अमेरिकाले ठुलो प्रेसर दिया देखिन्छ। त्यसै कारण अमेरिका निकट भनिने बुद्धिजीवी नेताहरू, विशेष त नेपाली काङ्ग्रेस निकटका, उनीहरूले चाहिँ एमसीसीको सपोर्टमा आए। विगत 3-4 महिना यता कोहीले लेख पनि लेखे। तर यो सामाजिक सञ्जालले नै यो एमसीसीको विभिन्न पक्षलाई लिएर डिबेट चलाएको हो। ठुला माध्यमले चाहिँ होइन चलाएको, यिनीहरूले हो। अब यसले के देख्यो भने अमेरिकाको प्रेसर एकदम बढ्यो। त्यही बेलामा अमेरिकाबाट फर्केपछि शेरबहादुर देउवाले हामीले त संयुक्त रूपमै जस्तै चिठी पठाएको भनेर भने। पुष्पकमल दाहालले चाहिँ यो स्वतः पास भन्ने होइन, यसलाई त सुधारेर भन्ने आशयको अभिव्यक्ति दिए। र यो एउटा कुरामा 17,000 मान्छे मार्नेमा सबभन्दा अग्रपङ्क्तिमा खलनायकको रूपमा त पुष्पकमल दाहाल भए पनि यसमा उनी सायद सत्यता नजिक छन् भनेको मतलब शर्त राखेर हामी पास गर्छौँ पख भने हुनसक्छ। अनि अब त टुङ्गो लाग्नु पर्यो केही समयमा। अब लाग्ने बेलामा पुष्पकमल दाहालले अब फटाइ त धेरै गर्ने मान्छे हुन् है, तर होइन त्यहाँ शर्त राखेको छ हामी आफैले भन्ने बित्तिकै शेरबहादुर देउवाले त्यसलाई काउन्टर त गरेनन्। त्यस कारणले मलाई बिना संशोधन, बिना सुधार एमसीसी सायद पुष्पकमल दाहालहरूलाई स्वीकार्न गाह्रो होला।
अब यिनीहरूलाई चाहिँ प्रेसर दिए जस्तो छ। के कारणले होला त? पहिला त खुब पश्चिमा विरोधी भएर हिँडेका थिए यिनीहरू। हुन त बाबुराम भट्टराई नै भारत विरोधी थिए, पछि त बुझियो कि उहाँ भारतको पुराका पुरा समर्थक हुने नै रहेछन्। 40 बुँदे माग पनि बनाए, तर भारतकै मुनिम भएर काम गरे मुनि। त्यस्तै अब पुष्पकमल दाहालले पनि भारतमै रहेर त्यहीँ पालित पोषित भएर 8 साढे 8 वर्ष त्यहीँ बसेर अनि जनआन्दोलन भनेर गतिविधि चलाए। त भारतको अङ्कुशमा उनी छन्, तर यो जेनोसाइडको मुद्दा हालेर अब ह्युमन राइट्स पनि पोलिटिसाइज भयो भन्ने त अब धेरै राष्ट्रहरूमा आए, अफ्रिकामा आयो, एसियामा पनि आउन थालेको छ। अब त्यही तर नेपाल साह्रै कमजोर, यहाँका नेता झन् कमजोर हुने नै भए। अनि यहाँका नेताहरूलाई पुष्पकमल दाहाल जस्तालाई चाहिँ उहाँ हेगमा लाने भनेर भन्दै हुन्छ, तर्सिन्छन् यिनीहरू त्यो मुद्दा हालिदियो भने। त्यसैले यिनी युरोप जान सकेका छैनन्। बाबुराम भट्टराईलाई चाहिँ उनी पनि दोस्रो मान्छे त उनी हुन् नि त, सेकेन्ड म्यान माओवादीमा। त उनी चाहिँ युरोप घुमे, कसरी घुमे त भने भारतको उनी पिट्ठु भए पनि युरोपियन युनियनसित पनि उनी निकट। भारतको कोर इन्ट्रेस्टलाई असर नपर्ने मुद्दामा उनी युरोपियन युनियन नजिक छन्। त्यसैले युरोप घुमे, श्रीमतीलाई पनि लगे, अमेरिका पनि घुमे। उहाँबाट के सिक्न सकिन्छ भनेर यहाँ आएर ती दम्पति मध्ये एकजनाले चाहिँ लेख पनि देखाएको थिएँ, एक दुईवटा लेख पनि देखाएको थिएँ के सिक्न सकिन्छ भनेर। त्यसैले यिनीहरू सबै फटाहरू हुन्। अब यो फटिचरहरूको बिचमा कहिले को अगाडि हुन्छ, कहिले को पछाडि हुन्छ। पुष्पकमल दाहालले पूर्ण रूपमा समर्थन गरिसकेका छैन, डरले, विश्वासले होइन। आम जनता यसको विरोधमा आउँछन्, उनकै दलभित्र पनि धेरै विरोधमा आउँछन्। अहिले त माओवादी कमजोर हुँदै गएकोले कतिजना चाहिँ के न्यू पाउँ र अन्य समूहमा जाउँ भनेर बसिरहेछन् उनका कार्यकर्ताहरू। झन् एमसिसीको सपोर्ट गर्यो भने त बर्बादै हुन्छ उनको नेतृत्व भनेर विश्वासले नभएर त्रासले आफ्नै कार्यकर्ताहरूले उनलाई पन्छाउँछन् होला भनेर उनी पुरा समर्थन दिने अवस्थामा छैनन्। अब एमसिसी यस्तो मुद्दा भयो कि कथम कदाचित पास भयो भने पनि यसले ठुलो, यो त एउटा विष जस्तो हुन्छ है, विष वृक्ष जस्तो। यसले अस्थिरता निम्त्याइ गर्छ, नेपालीहरूले दुःख पापै गर्छन् र यिनीहरूलाई त इतिहासमा थुथु गर्ने बाहेक केही हुँदैन। अनि विस्फोटक स्थिति आउँछ, त्यो बेलामा बदलाको भावना आउँछ। त्यसैले त अस्थिरतादेखि हामी सावधान है। हामी त शान्तिप्रिय देश भन्दै थियौँ, अब भएन। अहिले त अब 20 वर्ष 25 वर्ष भइसक्यो। यस्तो अवस्थामा एमसिसी पास गराउनुपर्छ भनेर अमेरिका लागेको। अमेरिकालाई के हो भने एउटा सानो राष्ट्र नेपाल, केही हैसियत नभएको नेपाल, अनि एमसिसी पास गर्दाखेरि त उसलाई त्यो एमसिसी सुरुमै यो अवस्था हुन्छ भने अब उसले त्यो प्रस्ताव स्वीकार्दैन थियो। अहिले चाहिँ प्रेस्टिज इस्यु भयो उसैलाई, त्यत्रो सुपर पावर भनिएको। अहिले त दुईटा अरू सुपर पावर आए, रुस पनि आयो। रुस न त 25 वर्षसम्म त एक छत्र थियो नि त अमेरिकाको। अब अहिले रुस फेरि सुपर पावर बन्यो, चीन पनि सुपर पावर बन्यो, मिलिट्री सुपर पावर, इकोनोमिक सुपर पावर त छँदैछ चीन। त्यस कारणले झन् अमेरिका त त्यहाँबाट फर्किन पर्यो, नेपालीहरूले त रिजेक्ट गरे भन्छन् भनेर त्यो प्रेस्टिज इस्यु बनाएर उसले दबाब दिएको हो। एमसिसी यदि पास भएन भने र मान्छे नेपालीलाई सतर्क बनाउन सिकायो, पास भयो भने यो विष वृक्ष हो, यसले ठुलो समस्या ल्याउँदै जान्छ, धेरै दुःख पाउँछौँ हामीले। ठ्याक्कै यो एमसिसीको प्रसङ्गबाट देउबा प्रचण्ड, यता नारायण काजी, माधव नेपाल, यी भित्र जुन खालको अहिलेको गतिरोध, एउटा खालको आरोप प्रत्यारोप त नभनौँ, तर एउटा खालको एकले अर्कालाई शङ्का गरिराखेको र एक अर्काप्रति शङ्का उत्पन्न हुने प्रकारका अभिव्यक्तिहरू दिइराखेको जुन परिस्थिति छ, यसले गठबन्धनको यो यात्रा अब कसरी तय हुन्छ भन्ने खालको एउटा मानिसहरूको चर्चा छ। र गठबन्धन अब टुट्छ भन्ने एकातरी विश्लेषण आइराखेको छ भने होइन, यो चाहिँ अब कोर्स बदल्ने कुराको अन्तिम विषयतर्फ मुलुक गयो। फेरि त्यसलाई ब्रेक गर्नका लागि संसद विघटन गरेर चुनावको नाटक हुन पनि सक्छ, अगाडि नै अर्ली इलेक्सनको कुरा हुन पनि सक्छ। यस्ता कुरा पनि गरिराखेका छन्। यो गठबन्धनको सरकार, परमादेशको सरकार
देश कसरी चलाइराखेको छ र यो गठबन्धन र यो सरकारको गन्तव्य कतातिर लागेको देख्नुहुन्छ? के हुँदैछ राजनीति बताइदिनुहोस् त। मैले त 5औं पटक प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउबा मैले सुरुमै भनेको थिएँ यिनीबाट केही पनि हुँदैन। 4 पटक प्रधानमन्त्री बन्दाखेरि के गर्यो त यिनले भने केही पनि गरेनन्, अब हन केही हुँदैन भनेको थिएँ। अहिले त्यही सार्थक हो। अनि हनुमुन पिरियड सकिने बेलामा बल्ल बल्ल सरकार यिन किन प्रकारेण बनाए, केही पनि छैन, गर्न सकेका छैनन्। अब बाँकी चाहिँ अनुमान मात्र हो। अनुमान यदि अब विगतलाई हेर्ने हो भने जसरी भए पनि सत्ताको त्यान्द्रो समातेर भए पनि बस्ने दाउमा यिनीहरू छन्। के कारण पनि शेरबहादुर देउवालाई पनि आफ्नो दलभित्रै लम्बै छ, मुलुकको चुनाव गर्नेमा उनीहरू चाहिँ तम तयार हुन्छन्। आफ्नो दलको महाधिवेशन गर्नलाई जहिले पनि लम्बै छ। उनकै कार्यकर्ताहरू, उनकै वरिष्ठ नेताहरू, उनीहरूमा ठुलो असन्तुष्टि छ नि त, भने पार्टी नै सम्हाल्न सकेका छैनन्, अनपपुलर हुन्छ भन्ने उनलाई छ। त्यस कारणले आफू सत्तामा बस्यो भने एउटा चुनाव जित्दा पनि सहिलो, आम चुनाव अलि सजिलो होला, केही फाइदा होला। अनि पार्टीमा पनि उनको फेरि पनि अध्यक्ष बन्ने उनको इच्छा छ। त्यो इच्छालाई केही मलजल गर्ला, यसले मद्दत पुर्याउला भनेर उनी सत्तामै टिकिरहन खोज्छन्। अब यदि उनले उनको दलको फेरि अध्यक्ष उनी बन्न गयो भने यता ढाडस भयो, यता चाहिँ आम चुनावमा पनि आफ्नो पार्टीलाई अगाडि राखे सबभन्दा ठुलो दल बन्यो भने त्यो श्रेय उनलाई जान्छ भन्ने उनलाई त्यो लोभ छ, त्यति हो। त्यसैले जसरी पनि टिक्ने। अब नैतिक प्रश्नबाट त नेपालमा कसैले राजीनामै दिएछ नि, दिँदै नै सकिहाल्यो, इतिहासै छैन। तपाईँले यसो भन्दै गर्दा ठ्याक्कै यहाँ किन आशंका गर्ने थप ठाउँहरू आइराखेका छन् भने सरकार पक्षले, सरकारको नेतृत्व गरिराखेको दलहरूले नै आशंकालाई बढ्ने अरू थप आधारहरू दिइराखेका छन्। किनभने सरकार सञ्चालनका निम्ति रामचन्द्र पौडेलजीको संयोजकत्वमा कार्यदल गठन भयो। सरकारको नेतृत्व गर्नुभएको छ देउबाजीले, सरकार सञ्चालनको कार्यदलको संयोजक बन्नुभएको छ रामचन्द्र पौडेलजी। के गरेको हो यो भन्ने विषय एउटा आइराखेको छ कि यसलाई कसरी हेर्ने? अब यो त के भने पार्टी कमजोर हो, नेतृत्व कमजोर हो, साङ्गठनिक यो चरित्रै ठिक छैन भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो। तर यसले त झन् थप पुष्टि भयो, जसरी पनि टिक्ने। म मान्दिनँ, यस्तो बनाउँदिनँ भन्ने भइहाल्थ्यो नि। ओ बेला बिपी कोइरालाले पनि आफू प्रधानमन्त्री बनेपछि अरूले मलाई अङ्कुश नलगाऊ भनेको थियो, न त त्यहाँ 20 जना जतिले यो भएन, अब हामी बिपीको नेतृत्व स्वीकार्दैनौँ सरकार प्रमुखको रूपमा भनेर 20 जना जति लागेको थिए। उहाँ दक्षिणकालीमा गएर भाकल गरिवरी रगतले उहाँ सही छाप गरेका थिए उनीहरूले। पछि बिपीले थाहा पाए, तिनीहरूलाई हकार नलगाए, उनीहरू अडिग रहे। अनि पछि फेरि अरू नेताहरूले सम्झाएर अलिक मत्थर भएको थिए त्यो बेलामा। भन्दाखेरि अब मौकाअनुसारको यहाँ बोली हुन्छ। बिपी कोइरालाले नै हामी हेरौँ नि त, उहाँ 8 सालमा नै मोहन शमशेर प्रधानमन्त्री भएको क्याबिनेट हटेपछि, मोहन शमशेरले राजीनामा दिएपछि मातृका भए। मातृका हुँदाखेरि अब 7 सालको आन्दोलनको कुरा गरिन्छ। 7 सालको आन्दोलनको कमान्डर मातृका प्रसाद हुन्। मातृका प्रसाद कोइराला चाहिँ निर्वाचित नेपाली काङ्ग्रेसको अध्यक्ष थिए। अब अरू त्यहाँ चुनाव भएको थिएन, उनलाई प्रधानमन्त्री बनाउनेखेरि 2टा पदमा बस्नुहुन्न भनेर बिपीले नै कुरा उठाए। अनि मातृकाले किन नहुने, पार्लिमेन्ट्री सिस्टममा यस्तै हो, हेर न दक्षिण एसियामा भारतमा हेर भनेर उनले एउटा पद छोड्न चाहेनन्। उनले नछोड्दाखेरि नेपाली काङ्ग्रेसका केही मन्त्रीहरू, त्यसमा गणेशमान सिंह पनि, उनीहरूले राजीनामा दिए। राजीनामा दिएपछि पार्टी फुट्यो। फुट्या पनि एउटा सैद्धान्तिक कुरालाई लिएर यसरी फुट्यो भन्नुमा पनि ठिक हुन्थ्यो। तर 16 सालमा जब बिपीको सरकार बन्यो, उनी अध्यक्ष पनि भए, प्रधानमन्त्री पनि भए। बिपी जस्तो मान्छेले त त्यसो गर्यो भने यी हरुवा चरुवाबाट त के आशा गर्ने, हुँदैन। त्यसैले टिक्ने दाउ हो। भोलि अर्को पनि बनाउने यस किसिमको प्यानल भन्यो भने अर्को पनि बनाउँछन्। शेरबहादुर देउवालाई जसरी पनि टिक्नु छ, त्यो आसनमा बस्नु। ज्योतिषीले उहाँ 7 चोटि हुन्छ भनेले मेरो औँठी थप्दै जान्छु औँलामा, म 7 चोटि हुन्छु भनेर उनी बसिरहेका हुन्। अब उनलाई जसरी पनि कन्ट्रोल गर्नुपर्छ।
हाम्रो पनि उपस्थिति देखिनुपर्छ भनेर रामचन्द्रहरू लाग्या। तर दलीय हिसाबमा त्यस्तो बन्नु नपर्ने हो, यो हुनै नहुने कुरा हो। तर के गर्ने, मान्छे कमजोर बनेपछि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष शेरबहादुर देउवा कमजोर भएपछि अर्कोले फाइदा उठाए। उनीहरूलाई चारित्रिक कुराहरू छैनन्, नैतिक प्रश्न केही आउँदैन। न शेरबहादुरले आउँछ, न रामचन्द्र पौडेलले आउँछ, न पुष्पकमलले आउँछ, अरू कसैलाई नि आउँदैन। त्यसैले मलाई चाहिँ चुनाव आउनला माधव कुमार नेपालहरू अहिले त गाह्रो छ भने सत्तामा रहँदा केही फाइदा होला भन्ने छ उनीहरूलाई पनि है। त्यो एडभान्टेज लिनलाई उनीहरू यो तोडाउन चाहँदैनन् है, पार्टी कन्सोलिडेट गराउनलाई उनले पनि छोड्दैन। पुष्पकमललाई पनि यहाँबाट गएपछि के गर्ने त, अब फेरि उहाँ केपी ओलीसित मिलेर अगाडि जाने कि कोसित मिलेर जाने, पुर्याउनु त पर्यो सङ्ख्या मेजोरिटीको। पुग्छ कि पुग्दैन भने उनलाई डर छ, क्रेडिबिलिटी एकदम गइसक्यो, कहिले यता कहिले उता। उहिलेदेखि भने यसपटक त त्यो अन्तिम बिन्दुमा पुगिसक्यो, अब त पाताल पुग्छन् मुनि। त्यस कारणले येन केन चलाउने यिनीहरूलाई चलाउनु खोज्छन्। तर जब आम जनतामा यो सङ्गठन यो कोलिसन गभर्मेन्ट टिक्ला र भन्ने प्रश्न आयो भने झन् पङ्गु यो सरकार बन्ने चाहिँ पक्का हो। किन, एउटा इमेजले पनि खाने हो। अब पब्लिक इमेज के छ, यसले केही गर्न सक्दैन भन्ने, सरकारले सके पनि छैन। यस्तो अवस्थामा येन केन सरकार चल्छ। अनि यस अवधिमा आफ्नो पार्टीलाई फाइदा हुने काम गर्छन्। पार्टी सङ्गठन बलियो होस्, चुनावमा फाइदा होस्। बलियो भने चुनावलाई ध्यान दिएर, अनि माधव कुमार नेपालले त्यही गर्ने हुन्। सकभर चाँडो होस्, जसरी भए पनि यदि 2 महिना मात्र अगाडि भयो भने पनि मैले त पहिलेदेखि भनेको थिएँ नि, चल्नै सकेन भनेर केपी ओलीलाई सान्त्वना हुने, फेरि मुता न्यानो भने जस्तो होइन, त्यो त भएन नि। अनि जस्टिफाई गर्नलाई कतिले चाहिँ अलिलेसन गरे हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ नालायक कुरा हो। के कुराले भने धेरैले पहिला पनि आशा गरेकै थिएनन् मेजोरिटी गभर्मेन्ट आउँछ भनेर, झन्डै 2/3 आयो। ओहो यो त अप्रत्याशित भयो भन्थे, भनेपछि भावी दिनमा पनि मेजोरिटी आउला र भन्दाखेरि यहाँ अहिले 10 मा 9 जनाले आउँदैन भन्छन्। त्यस्तो अवस्थामा हामी त तयार छौँ, संविधानै यस्तो। त्यस कारण त यो संविधान खोस्टुको काम छैन भने मैले यसले कोलिसन गभर्मेन्टलाई मात्र टेवा दिन्छ। यसले गएको चुनावमा अप्रत्याशित रूपमा बन्यो बन्न चाहिँ भन्दाखेरि भावी दिनमा पनि कोलिसनै गभर्मेन्टहरू बन्ने हुन्। भन्दाखेरि टिक्दैन, नटिकेपछि नेपालमा अस्थिरता त आइरहन्छ। यो संविधानले जन्माउने नै त्यही हो। अब केपी ओलीलाई यो अहिलेसम्म मैले त भन्दै थिएँ अलि चुनाव गरे भए राम्रो हुन्थ्यो, पुष्पकमलहरूलाई हामीले धपाएर पठायौँ, अबका दिनमा चाहिँ हामी नै हौँ भनेर त्यो इमेज दिइरह्यो भने पार्टीको चुनावको नतिजा राम्रो होला अर्को आम चुनावमा, र जति छिटो भयो उनलाई फाइदा छ। नत्र बिस्तार त्यो कति भोटर्सहरू त यहाँ को सत्तामा छ त्यो पनि हेर्छन्, डिसाइजिभ भोटिङ प्याटर्न त्यस्तो हुन्छ। त्यो हुने बित्तिकै उनलाई चाहिँ बिस्तार अर्को 1-1.5 वर्ष 1 वर्ष 1.25 वर्ष जाने बित्तिकै उतैतिर हो सत्तामा जो छ त्यसको फाइदा उसले लिएला। दोस्रो कुरो के छ भने केपी ओलीहरूलाई पनि माधव नेपालहरूलाई पनि पार्टी फुटेपछि एउटा गुटले 5% मात्र भोट उसको काट्दियो भने त गयो नि, पाताल पुग्यो नि, अर्कोलाई फाइदा हुन्छ। त्यसैले नयाँ दललाई फाइदा हुन्छ कि न नेपाली कांग्रेसलाई फाइदा हुन्छ कि? नेपाली कांग्रेसले त हामी अब अरूसित नमिलिकन चुनाव लड्छौँ भनेर गगन थापाहरू गर्जिरहेछन् उनीहरूले। अब त्यो अवस्था छ। तर घुमाइफिराइ के छ, अनिश्चितता छ, मिस गभर्नेन्स छ। यो सरकार जति पुरै 5 वर्ष यो पार्लियामेन्ट रह्यो भने पनि जनताले चाहिँ केही पाउँदैनन्, र अहिले त नपाएको पनि पछि झन् के पाउलान्। उहाँ सुरुको अवस्था त यस्तो छ भने पछि के होला, जेठो मामा त भाङ्रा धोती, कान्छा मामा के गति भन्दाखेरि अर्को पार्लियामेन्ट त सेकेन्ड पार्लियामेन्ट हुन्छ। फर्स्ट पार्लियामेन्टले त केही गर्न सकेन। पहिलोमा त अब के गरौँ है, संविधान भर्खर आएछ, फुल फ्लेजेड पार्लियामेन्ट छ, अब हामीले गरेर देखाउनु पर्यो। पहिला गरेको, पहिला हामीले देखाएका असक्षमता, भ्रष्टाचार इत्यादि अब बिर्स्याउनु खोजौँ, काम गरेर देखाउँ, अनि बिर्सिन्छन् नेपालीले भन्ने हुन्थ्यो होला। अब अहिले भएन। त्यसकारण यिनीहरू येन केन जान खोज्छन्। अब विदेशीहरू नै लाग्यो भने चाहिँ भोलि नै जान्छ। त विदेशीहरू नै लागे के लाग्यो भने त उनीहरूले बनाउँछन्। विदेशीहरूको पहुँच विभिन्न ठाउँमा छ। अनि कहिले एउटा विदेशीले गरेर हुँदैन केही काम भने दुईटा मिल्छन्। उनीहरूको कमन इन्ट्रेस्ट मिल्ने ठाउँमा
मिल्छन्। अरू भनेको एउटा उहाँ छिमेकीहरू, एउटा त पश्चिमाहरू उनीहरू मिल्ने बित्तिकै मिनिमम पुग्ने ल तिम्रो यो गर्ने हाम्रो यो इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने बित्तिकै यो गभर्मेन्टमा त सबमा घुसपेट छ। अनि नमिल्ने हुन्छ नभए पार्टी फटाइदिन्छन्, हेर्छन्, त्यस्तो अवस्था आउँछ। जस्तो अहिले जे परिस्थिति तयार भएको छ यसमा विदेशीहरू चाहिँ के चाहिरहेका छन् भन्ने देखिन्छ। विदेशीहरूको भूमिका त काम गरेकै छ, भूमिकाले भन्ने कुरा त नेपाली राजनीतिको जगजाहेर घाम जतिकै छर्लङ्ग विषय हो। तर अहिले कसको इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ क्लियर नभए जस्तो या नबुझिए जस्तो देखिन्छ। किन मानिसहरू के भनिरहेका छन् भने टोटल्ली रूपमा भारत असफल भयो नेपाली राजनीतिमा, किनभने पश्चिम केन्द्रित पश्चिमा शक्तिहरूले नेपालको राजनीतिलाई ह्यान्डलिङ गरे, त्यसो गरेर छिमेकीको असफलता भयो नेपाली राजनीतिमा। यस्तो तर्क पनि मान्छेहरू गरिराखेका छन् यो सरकार बनिसकेपछि। त्यस्तो स्थिति हो अनि निकै हदमा हो जस्तो मलाई पनि लाग्छ। भारतको नजरबाट हेर्दाखेरि अब 5 वर्ष अघिसम्म चीनको उपस्थिति खास त्यस्तो थिएन नेपालमा, अहिले त धेरै बढ्यो। अनि कसरी बढ्यो भने एउटा उसैको इन्ट्रेस्टले उसले सक्दो प्रयास गर्यो, गर्दैछ। एउटा नेपालीहरूमा पनि परिवर्तन हुँदै गयो, किन भारतले उहाँ नाकाबन्दी लायो, भूकम्प गएको छ, अहिलेसम्म उहाँ भूकम्प पीडितहरूले राहत पूर्ण रूपमा पाएका छैनन्। अब 5 वर्ष 6 वर्ष भइसक्यो। अब त्यस्तो अवस्थामा उसले नाकाबन्दी लायो, त्यसबाट नै उसलाई अनपपुलर भयो। त्यसपछि त्यो संविधान बनाउने बेलामा पनि उसले सचिव पठायो रोकाउनलाई, त्यो प्रत्यक्ष हस्तक्षेपको प्रयास भयो, त्यसबाट पनि मान्छे चिडिए। त्यसै एउटा त्यो फेल खायो भारत। दोस्रो अब लिम्पियाधुरा कालापानी यो 3 ठाउँको है अब भारतले अकुपाई गरे छ वर्षौँसम्म। अहिले पनि सुस्तामाथि पनि फेरि सबभन्दा पछिल्लो बस त्यस्तो गर्दाखेरि आम नेपालीमा चाहिँ एन्टी इन्डिया फिलिङ त बढ्यो, त्यो पनि फेल भयो। त्योभन्दा बढी चाहिँ एउटा चिनको बढ्यो, चिनको बढ्ने वालै थियो, किन चिनको इन्ट्रेस्ट यता बढ्ने भयो, किन उसको इकोनोमिक इन्ट्रेस्टलाई पनि असर पार्छन् पोलिटिकल इन्स्टेबिलिटीको कारणबाट भन्ने उनीहरूको कन्क्लुजन छ। उनीहरूको कन्क्लुजन भने चाहिँ दक्षिण एसिया हेर्ने प्राध्यापकहरू 5-7 जनाको कन्क्लुजन के छ भनेर मलाई थाहा छ, उस्तै छ एउटा। दोस्रो कुरो अब ग्लोबल टाइम्सले के लेख्छ त एडिटोरियली यही लेखिरहेछ। त्यसपछि के आउँछ, पश्चिमाहरूको त खास उपस्थिति नै हुँदैन थियो, खालि इन्डियाले छोडेपछि उसले वास्ता नगरेपछि मात्र उसको प्रभाव बढ्ने हो यहाँ भन्ने थियो। तर यी माओवादीहरूलाई सपोर्ट गर्ने क्रममा इन्डिया र युरोपियन युनियनहरू हात मिलाए, सर्टेन लेभलसम्म हामी मिल्न सक्छौँ भनेर। अहिले उनलाई पश्चाताप भयो। अहिले पश्चिमाहरूको विशेष त ठुला दलका एलिटमा माथि पकड छ उनीहरूको। त्यो पकड भएको कारणले अब डिसाइजिभ मोमेन्टमा उनीहरूले के भन्छन् भन्ने आयो। उनीहरूको चाहिँ के छ भने यहाँ अहिले बिजेपी सरकारले हाम्रो संस्कृति, पूर्वीय संस्कृति इत्यादि भारतवर्ष भन्छ। अनि सारा उसले देखे जति जहाँबाट देख्छ, एरियल फ्लाइटबाट कहाँ देख्छ, उसले म्यानमारसम्म देख्छ, यो जम्मै चाहिँ हाम्रै हो, भारतवर्ष भने यो होल साउथ एसिया र छेउछाउको सबै हो भनेर ऊ त्यसरी साम्राज्यवादी सोचबाट ग्रसित छ। त्यस्तो अवस्थामा यहाँ नेपालमा चाहिँ के हो भने पश्चिमाहरूको हस्तक्षेपबाट यहाँको कल्चर र रिलिजन त लोप पार्ने क्रममा छ। ऊ त 100 वर्ष लाग्ला 200 वर्ष लाग्ला फरक हुन्छ भनेर उसले उदाहरण दिँदै आएको छ। फिलिपिन्समा के भयो भन्ने उनीहरूको उदाहरण छ। फिलिपिन्समा के भयो, त्यहाँ पश्चिमाहरू अमेरिकाको साम्राज्यवादी नीतिमा त त्यहाँ पुग्यो, अमेरिकन कोलोनी नै बन्यो। कोरियामा के भयो त, पहिला त्यहाँ बुद्धिस्ट भए मुलुकमा अहिले बुद्धिस्टको सङ्ख्या कति छ र अरू धर्मको क्रिस्चियन पपुलेसन कति छ भनेर त पर्सेन्टेजै हेऱ्यो हुन्छ नि। यो हेर्दाखेरि उनीहरू उहाँ हिन्दू धर्म हिन्दुत्व भनेर हिँडिरह, यहाँ भइरहेको हिन्दू राष्ट्र भएर बसेको र टलरेन्सको नमुना, यो मुलुकमा टलरेन्सको नमुना एउटा दुईटा कहिले हिन्दू मुस्लिमको नभए होइन, सानो 1 दिन 2 दिनमै त्यो निभिया थियो त्यो आगो। भारतमा त सधैँ हुन्छ, सामान्य अवस्था नि हुन्छ। त्यस्तो मुलुक हुँदाहुँदै यिनीहरूले यो त कमजोर रहेछ, यसलाई चाहिँ प्रलोभन देखाएर हामी धर्म परिवर्तनतिर लाग्नुपर्छ प्रोएक्टिभ भएर भनेर लागे। अनि संस्कृति भन्छन्, धर्म पनि त संस्कृतिको पार्ट हो नि। बिजेपीले के जित्यो त, के पायो त भनेर अहिले त्यो आवाज बढेको छ
बिजेपीभित्र त्यहाँ नेपालीहरूले चिनेका आरएसएसका मान्छेहरू पदाधिकारीहरू बिजेपीकै ठुला नेताहरू बिजेपीमा नै अध्यक्ष बन्न खोज्ने सधैँ लागिरहेछन्। अहिलेको अध्यक्ष विरुद्ध पनि अस्ति नै थिए भावी दिन मान्छ आदित्यनाथै हो नि उनी अध्यक्ष हुनुपर्छ आफू मोदीको सक्सेसर मै हुँ प्रधानमन्त्रीको रूपमा पनि। अब एउटा हल्ला छ नि त अहिले मोदीले अर्को चुनाव जिते भने 2 वा 3 वर्ष खाएर अनि उत्तराधिकारीलाई छोड्ने भनिन्छ नि त उनको एम्बिसन छ। त्यसबाट अनि प्रतिस्पर्धी अरू पनि छन् अनि उनीहरू बिचको त नेपालमा के भयो त नेपालै गयो। पहिला त त्यहाँ हामीले यहाँ नेपालमा पहिला त यहाँ शान्तिमय मुलुक थियो इंटरनेशनल प्रेस्टिज पनि थियो। अहिले त कसैले नि गर्दैनन्। यो त कि युरोपियन युनियनले भने मान्छ कि भारतले भने मान्छ। इंटरनेशनल फोरममा कहाँ भोटिङ प्याटर्न कस्तो हुनुपर्छ भन्नेमा उसले तय गर्छ। पहिला जस्तो होइन ६३ अगाडि वा अझ ४६ अगाडि जस्तो होइन भन्ने भइसक्यो। यो परिप्रेक्ष्यमा त्यसैले के आयो भने अस्थिर हुने सरकारको चाल केही पनि नहुने अघि बढाउनै नसक्ने विकासको गतिविधिमा तीव्रता ल्याउनै नसक्ने भ्रष्टाचार रोक्नै नसक्ने विभिन्न निकायहरू छन् तिनीहरू गतिशील हुनै नसक्ने दलकै मान्छेहरू अदालतदेखि लिएर विभिन्न आयोग वहाँ अख्तियारदेखि लिएर अदालतसम्म न्यायालयसम्म पार्टीकै मान्छेहरू व्याप्त रूपमा बढेपछि के हुन्छ त मुलुकको छँदै छैन नि। त्यस अवस्थाले अब अस्थिर राजनीतिले झन् तीव्रता पाउँछ अनि यो व्यवस्था परिवर्तन नभइकन त स्थिरता आउँदैन अनि परिवर्तन हुँदैमा स्वतः फेरि स्थिरता आउँदैन है। फेरि त्यसमा अर्को चुनौती छ फेरि चाहिँ त्यो ट्रान्जिसन पिरियड हुन्छ। को आउँछन् सत्तामा विभिन्न महत्त्वाकांक्षी व्यक्तिहरू छन् कोही देखा पर्न लागेका छन् कोही पर्दा पछाडि छन्। अहिले विभिन्न आन्दोलन गर्दै पर्दा पछाडि नि त मान्छे छन् नि राजा ज्ञानेन्द्र पो आफै सक्रिय छैनन् अरू त छन् नि। यो यसमा त दुई मत सायद नहोला छन् त उनीहरूको पनि इन्डिभिजुअल एम्बिसन छ भने त के परिवर्तन भयो त फरकै भएन। गणतन्त्र भयो नि फरक भएन राजतन्त्र भयो नि फरक भएन। राजतन्त्र भने राज संस्था आएपछि यो त बिचमा सक्रिय हुन लाए राजा भनेर अनि आजकल राज संस्था भने राजतन्त्र भन्ने भन्छ। हामीले केही छैन त्यहाँ बाहिर पनि मोनार्की त भन्छन् नि मोनार्की भने राजतन्त्र हो त भनेको मतलब त रेस्ट्रेन अनलिमिटेड पावर होइन भन्ने त आजकल 99% नेपालीले त त्यही खोज्छन् जस्तो लाग्छ। मोनार्कीको रिभाइभ भयो पुनर्स्थापना भएपछि यही गर्नुपर्छ भन्ने छ। त्यसैले यो ओह्रालो लागेको हो केही महिनामा चाहिँ केही न केही यसले डाइरेक्सन क्लियर लिन्छ। राम्रोलाई भए पनि नराम्रोलाई भए पनि यो हिउँदभित्र केही न केही कोर्स लिनुपर्ने देखिन्छ। जस्तो तपाईँले यसो भन्दै गर्दा नि अहिले अदालतभित्र जुन खालको स्थिति देखिएको छ दुईटा छिमेकी नेपाली राजनीतिमा आन्तरिक रूपमा केही असफल भएको सन्देश गइराखेको अवस्था र अदालतभित्र युरोपियनहरूको पकड कुर्सी बेन्ची त्यहाँका पत्र पत्रिका समेत उनीहरूले छापिदिने र किनिदिने गरेको भन्नेसम्मका कुरा पनि सतहमा आइसकेको स्थिति र अदालतभित्रको यो भवन्डरको अवस्थाले अब केही न केही दुर्घटना या मुठभेडतर्फ मुलुकलाई चाहिँ लान्छ किनभने बार र अदालतको कुरा मिलेन। यो कुरा नै एउटा चाहिँ कडी बन्न सक्छ। यस्तो खालको तर्क र यो हदसम्मको विमर्श छलफल भएको पनि सुनिन्छ र आन्दोलनको गति र न्यायालयको स्थिति हेर्दाखेरि पनि हो कि जस्तो सन्देश बाहिर गइराखेको छ। के भन्नुहुन्छ यो बवन्डर न्यायालयभित्रको? यहाँले भने जस्तो यो बवन्डर त अब हुन नहुने हो भयो तर यसको नतिजा जे आउँछ त्यही नै अन्तिम सत्य चाहिँ होइन है। किन विधिको शासन भन्नेहरूले धरना दिएर त्यसमा पनि उहाँ कानुन कर्मीहरू लागेर उहाँ धम्की दिने हामी नभएदेखि यहाँ कोहीलाई पनि छिर्न दिँदैनौँ भन्ने त्यस्तो गर्नुहुन्छ। हामीले त्यसो गर्यो भने यिनीहरू आउँछन् वादी र प्रतिवादीको समर्थनमा यिनीहरू मुद्दा गर्न र अनि यति चाहियो वकालतको भनेर ल 20,000 लिन्छु रसिद चाहिँ दिन्न दिएँ भने 5,000 मात्र लेख्छु भनेर सबैभन्दा अगुवाहरू जो छन् तिनीहरू नै हो। मलाई थाहा छ त्यहाँ 2-4 जना उहाँ वकालत गरे 20,000 लिने बेला चाहिँ रसिदै नदिने मागिहाल्यो भने मुख अमिलो लाउने अनि 3,000-5,000 को रसिद त्यस्ता छन्। अनि यो छोटकरीमा भन्नुपर्छ किन धेरै आम नेपालीलाई थाहा नै छ
न्यायाधीशहरू बाहिरबाट आउने अनि सर्वोच्चमा पुग्ने जुन छ त्यहाँबाट नै राजनीतिकरण पहिला भयो। त्यसपछि त जिल्लाकै तहबाट पनि हुने भयो, रिक्रुटमेन्ट स्टेजमै हुने भयो, अनि परीक्षाको क्रममा नि हुने भयो र पछिल्लो समयमा त अब जिल्ला न्यायाधीशहरूले शपथ ग्रहण गरेपछि पार्टीको कार्यालयमा गएर स्वस्ति गर्न गए त सबैलाई थाहा छ र कोटाबाट जान थाले। अनि बार एसोसिएसनको एउटा कुरो, बार एसोसिएसन पत्रकार महासङ्घको चुनाव जस्तै बार एसोसिएसनको चुनाव पनि दलीय हिसाबले जान्छ, प्यानल बनाउँछन्, ऊ कोलिसन गभर्मेन्ट जस्तो कहिले कोलिसन टिम पनि बनाउँछन्, त्यहाँबाट आउनेहरू हुन्। अनि कसलाई वरिष्ठ अधिवक्ता बनाउने, कुन कुन ठाउँमा बनाउनेतिर उनीहरूको स्वार्थ हुन्छ। बिचौलियाको काम गरे भनेर बार एसोसिएसनकै अधिवेशनमा 2 दर्जन जति बिचौलिया यसरी लाग्छन्, 2 दर्जन जति च्यानल छ भनेर उनीहरूले भनेका छन्। भने त्यसमध्ये वकिलहरू पनि भनेका छन् भन्दाखेरि चोखा त उनीहरू पनि छैनन् र उनीहरूले यस किसिमको आन्दोलन गर्न नहुने हो। यस किसिमको कहीँ पनि अन्त देखिँदैन डेमोक्रेटिक नेसन्समा चाहिँ। यिनीहरूले गरे विधिकै हो, प्रेसर दियो, अरू किसिमको दियो, जसरी पनि यो त धर्ना कसेर भित्र छिर्नै नदिने भन्ने र न्यायाधीशहरूले गरे पनि ठिक होइन। यसरी उनीहरूको कुनै हालतमा नि अरू ठाउँमा त्यसो गऱ्यो भने कसरी दिन्छन् त? भोलि पर्सि चाहिँ अरूले पनि यसै गरी विरोध गर्यो भने संस्थानमा गर्लान्, निकायमा गर्लान्, के दिन्छन् यिनीहरूले चाहिँ? अब त हुने भयो, नजिर त यिनीहरूले स्थापना गरे नि, श्रीमानले गरे हो नि पहिला भन्ने भएन, अब त त्यो भएन। त्यस कारणले यो चाहिँ गलत, यहाँ विधि त छँदै थिएन, यो हदमा जालान् भन्ने भएको हो। यसको मतलब चोलेन्द्र शमशेरको विगत एकदम गाईको दुधले धोएर राखेको विगत चाहिँ होइन, प्रश्न चिन्ह प्रशस्त थिए नै। उनीभन्दा अगाडिका मुख्य कुरो 63 सालपछिका सबै प्रधान न्यायाधीशहरूका कर्तुत्वहरू त पब्लिकमा आएकै हो। अब कल्याण श्रेष्ठको पनि आएकै हो। एनजिओलाई व्याप्त रूपमा प्रवेश दिलाउने त उनी पनि हुन्, पहिलेदेखि नै आउन थालिसकेका थियो, उनी पनि हुन्। अरूहरूको आए अनि खेलाडीले के त्यो कानुनै जानुपर्छ? त्यो सेपरेसन अफ पावरको त मै पढाइन्छु, त्यो एउटा मात्र, अरू त मैले आउँदैन सबै, उनीहरू पो जे पनि जान्ने भएर। सेपरेसन अफ यो पावरको थ्योरी जति पनि आउँछ नि त बेसिक के हो भन्दाखेरि चाहिँ, अनि त्यो चेक एन्ड ब्यालेन्समा एउटा दुईवटा खाने त्यहाँ। अनि मलाई यो कोही हुइयाँ आउला र अहिलेसम्म उल्लेख चाहिँ गरेका छन् बङ्गलादेशमा यस्तो भएको थियो नभन्नु। बङ्गलादेशमा 1919 पछि जब अरसाद आउट भएपछि चिफ जस्टिसलाई नै ल्याए, इन्टरिम टाइममा ल्या चाहिँ हो, त त्यहाँ धेरै लामो कुराहरू छन्, त्यो बेठिक हो भन्नेहरू पनि छन्। अनि यहाँ हुन्छ, यहाँ त त्यो अवस्था पनि होइन, त्यो अवस्थामा ट्रान्जिसन गभर्मेन्ट होइन नि त, हाम्रो त पुरा डेमोक्रेटिकै गभर्मेन्ट थियो। त्यहाँ त 8.5 वर्ष त मिलिट्री ब्याक्टै भन्नु पर्यो अरसादको गभर्मेन्ट। ऊ हट्दाखेरि के गर्ने त भन्दाखेरि एज अ कम्प्रोमाइज ल्या हो। यहाँ त्यो अवस्था थिएन, यहाँ त जनआन्दोलन भनेको थियो नि त। पहिला आतङ्ककारी भन्यो नेपाली काङ्ग्रेसले, पछि त यो जनआन्दोलनै रहेछ भनेर होस आयो। अब अहिले रात दिन फेरि उनीहरूलाई गाली गरिरहेछन्। त्यसैले अदालतको यो गलत हो। तर कसैले यो नेपालको राजधानी भक्तपुर हो भन्ला एउटाले, अनि 79ले भक्तपुर भने म एकजनाले काठमाडौँ हो भने ऊ ठिक कि म ठिक? मेजोरिटीको पेलाइबाट त हुँदैन नि। यिनीहरूले पनि त्यस्तै हुल्लडबाज गरेर कथम कदाचित चोलेन्द्रले राजीनामा दिइहाले भने यो नजिर साह्रै नराम्रो हुन्छ र अदालतको र यो कानुन कर्मीहरूको पनि छवि जिरोमा पुग्छ भावी दिनमा। टिचर यो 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 त्यो भावी दिनमा पुग्ने नजिर बस्ने कुरा त छँदैछ, तर यहाँ अहिले अलिकति अस्पष्ट, हिजो परमादेश जारी गर्न नमान्ने कन्डिसन हुँदा चोलेन्द्रमाथि परमादेश जारी गर्न दिएका दबाब, राजनीतिक चलखेल र त्यसबेला परमादेश जारी गर्दाखेरि चोलेन्द्रलाई गरिएको देवत्वकरण, यी कुराहरूलाई हेर्ने र आज यो चोलेन्द्रमाथिकै जुन खालको सङ्गीन प्रश्न उठाएर राजीनामासम्मका कुराको दबाब दिइएको छ, आन्दोलन देशभरि नै गर्ने निर्णय गरिएको छ बारबाट, यो अप्राकृतिक छैन? अप्राकृतिक होइन, आपराधिक हो हुन चाहिँ। किन हामीले यसरी यसलाई हेर्दाखेरि चाहिँ किन त्यही मान्छे हिजो उनीहरूले तर्क बुझेँ त, यसमा तर्क त उनीहरू काहीँ जवाफ त दिइहाल्छन् नि, वकिलहरूले दिन्छन्। काहीँ त जवाफ त दिउँ भने मनमा विश्वास मै दिइदिन्छु नि। ल हिजो राम्रो काम गरेका थिएँ, हामीले स्वागत गऱ्यौँ, लड्डु खायौँ। आज नराम्रो कार्य गऱ्यौँ, उनीहरूलाई चाहिँ अब घाँस खुवाउँछौँ।
भन्छन् यिनीहरूले। ती लड्डुवालाहरू लड्डु खाने हो, लड्डुवालाकै किन कुरो बोल्दैनन् लड्डुवालाहरू? होइन, यसो हो नि त, उन राजनीतिकरण पुरा भएको छ यसमा राजनीतिकरण छ। को आउने यसपछि, अनि जिल्लामा पछि जिल्लाबाट उच्च अदालतमा ल्याउँदा हाम्रो मान्छे आउँछ, को बन्छ यसपछि सर्वोच्चमा, औँला भाँचेर बसेका छन् यिनीहरू नै उहिलेदेखि। यतिका वर्ष यसले खाने भयो, त्यसपछि यसले खान्छ, यसलाई आउट गर्ने, यसलाई यसो गर्ने, दुनियाँ बनाएर बसेका छन्। त्यसैले यो राजनीतिकरण हो, त्यसो गर्नु नहुने। लड्डु खाने बेलामा पनि त्यो प्रश्न चिन्ह त थियो, किन चोलेन्द्रले त्यो हाउस रिभाइभ गर्दाखेरि उनीहरूले लड्डु खाए त राजनीतिकरण कारणले। जस्तै म आफैले चाहिँ हाउस रिभाइभ हुनुपर्छ भन्नेमा हो मेरो एकजना व्यक्तिको, म सामान्य मान्छे हो, हाउस रिभाइभ हुनुपर्छ, किन यसको लेटर एन्ड स्पिरिट कन्स्टिट्युसनको 5 वर्ष जाने भन्ने हो। कसैलाई मुडायो भनेर होइन, नभए त ती क्लियर गरिदियो। यो त ठुलो मुद्दा थियो नि त, 5 वर्ष जाओस् भनेर। अनि हामी त स्पिरिटमा पनि जाँदाखेरि नै देखिन्छ, लेटरले पनि त्यही भन्यो भन्ने। अब त्यसमा यहाँ त राइट डिसिजन पनि राजनीतिकरणबाट गरे हुन्छ, नत्र अन्ततिर कलम घुमाइदिन्छन्। न्यायाधीशहरू पनि अनेक थरीका छन् नि त। तर म आफैलाई चाहिँ त्यो लागेको हो। अब अहिले आउँदाखेरि तर यदि कसैले त्यहाँ कन्ट्रोभर्सी आउने भने रिभाइभ गर्ने कि नगर्नेमा बढी आउनु पर्थ्यो। अहिले आएको यो चाहिँ गलत छ भन्ने मलाई लाग्छ। योभन्दा ठुलो चाहिँ यसमा त विवादै हुनु नपर्ने। चोलेन्द्र शमशेर भन्दा शेरबहादुर देउवाले सोध्ने पहिला हो, मसित माग्या हो भने पनि हामी लोपो खुवाइदिएर नालाग्र छु, तिमीलाई त चुनेर हामीले पठायो। चोलेन्द्र शमशेरलाई त हामीले चुनेर पठायो होइन। कर्मचारीको प्रक्रियाबाट कर्मचारी कसरी रेक्रुट हुन्छ, एक किसिमले त्यही प्रक्रियाबाट उनी आएका हुन्, ठिक रहेछन् भनी हुन्छ। तर तिमीले त दिनु भएन नि, माग्ने माग्दैमा तिमी दिने। म पनि त माग्न जान्छु नि, शेरबहादुरले मलाई दिन्छन्, किन गरे त भने शेरबहादुरलाई आउट गर्नुपर्छ पहिला, शेरबहादुर देउवालाई। उसले भाग दिने हो कि होइन बोल्नु न। यहाँ चाहिँ त्यहाँ छन्, त्यो बारमा त शेरबहादुर निकटका पनि छन्, अरू दलका नेताका निकट पनि छन्, र आफ्नो स्वार्थ छ त्यहाँ। फेरि दलबाट आफ्नो दलका नेताहरूबाट भिन्न मत राखेर आफ्नो स्वार्थ पूर्ति गर्नतिर लागेका पनि छन्। त्यस कारणले शेरबहादुरको चुइक्क नबोल्ने र चोलेन्द्रको बोल्ने बित्तिकै देखिन्छ कि पूर्वाग्रही पूर्ण रूपमा छ। गठबन्धनको बैठकमा न्यायालयको विवादको विषयलाई एजेन्डै बनाउन देउवाले दिएनन् भन्ने समाचार सार्वजनिक भएको छ। उनी त्यो बैठकमा छलफल गर्नेसम्मको मनोविज्ञानमा छैनन् भनेपछि यो के को सङ्केत हो त? होइन, एउटा त अब कसैले गर्न नपाउने भन्ने छैन, उनलाई इच्छा भएन गरेनन् भनौँ। हामी पनि अब यस्तो अवस्थामा कि साह्रै नै ठुलो उहाँ व्यवस्थै चेन्ज हुने गरी आन्दोलन हो भने एउटा हुन्छ, मास लेभलमै आयो भने। यहाँ त चुनेर पठाएको यिनीहरूले गराएर हुन्छ। अरू कुरा रेफरेन्डम भन्छ नि, साँच्चीकै सेक्रेट ब्यालेटबाट गरौँ न ल, साँच्चीकै हुन्छ। यो पनि रङ हो, विधिको शासन त्यो भन्दैन। तर विधिको शासन भन्दैमा अरूले कराउँदैमा कोही सेक्सन अफिसर जागिरहेको छ भने त्यसलाई हटाउँछ त? हटाउँदैन नि त। अब नैतिक दबाब कि यो मुलुकमा नैतिक दबाबको कुरा गर्ने, यी जम्मै एनजिओको आइएनजिओको पैसा खाएका आफ्नै पदाधिकारीले खाएको कहिले उनीहरूको वकिलहरूले कुरा उठाएनन्। त्यस कारणले मलाई के लाग्छ भने यो पूर्वाग्रही किसिमले गए र त्यहाँ राजनीतिक गन्ध प्रशस्त छ। विधिको शासनबाट जाँदाखेरि पहिला शेरबहादुरमाथि प्रश्न उठाउनुपर्छ। तिमीले भाग दिया हो कि होइन मात्र सोध न पहिला। शेरबहादुरले मैले दिया हो भन्दैमा पनि स्वतः हुन्छ भन्ने त छैन। हामीले मुद्दा गर्दा त्यही त भन्छन् नि, के छ प्रमाण भन्छन् है। अनि उनीहरूले चित्त बुझ्यो भने प्रमाण भन्छन्, चित्त बुझेन भने प्रमाण भन्छन्। यिनीहरू त त्यही त हुन् नि। त्यस कारणले यो कुरा कसैले पनि नउठाउनु, यो चाहिँ ठुलो कमजोरी भनौँ अहिले चाहिँ सभ्य शब्दमा। त्यसैले अब कथम चोलेन्द्र शमशेरले दिन नहुने हो। उनलाई यहाँ अहिले कस्ता मान्छे पुनर्स्थापित भइसकेका छन् भने यिनीहरूले महाभियोग लाएर कालो धब्बा लायो भनेर उनी डराउनु नहुने हो, र लगाउन महाभियोग भनी हुने हो। अनि उनको पेन्सन पनि गए जान्छ। उनलाई पेन्सनको कमी होला जस्तो चाहिँ मलाई लाग्दैन। उनको स्थिति बन्दोबस्त राम्रै छ, ठिक छ है, जति पनि छ है। अब यसमा अहिले हामी जाने कुरो आएन। त्यसैले सम्भवतः यो मुठभेड अन्तिम समयसम्म जाला कि जस्तो देखियो। अब कानुनकर्मीहरूको ठुलो जत्था चाहिँ यो त वार्की पारको रूपमै जान लागेका छन्। निष्कर्ष के त भने यो जसरी टुङ्गे पनि न्यायालयको छवि अब यो व्यवस्था अन्तर्गत अगाडि बढ्दैन। चोलेन्द्रले राजीनामा दिए पनि दिन नपरे पनि जाँदैन। भोलि गएर मिलाउनु पर्यो, कसले के भन्यो भने के गर्छन् होला भने मिल्नै पर्यो भने अनि त्यो विभिन्न किसिमको
सानातिना अब पर्दा फेर्ने, यहाँ नयाँ किसिमको फर्निचर राख्ने, बार रेस्टुरेन्टको 10वटा अफिस थप खोलिदिने, वरिष्ठ अधिवक्ताहरू यसरी अझ थपिदिने, यसरी बनाइदिने, यतिसम्म कोटाको दायरा बढाउने, अघोषित कोटाको इत्यादि गर्दै अब त्यो गोला प्रथा राख्नै पर्ने भन्यो। मैले गर्छु भनेकै थिएँ नि, मलाई एक महिना टाइम दिनुहोस् भन्यो। अनि 1 महिना चाहिँ गोला प्रथा फेरि आफ्नै गरेर अनि छोडिदिन्छन्। र अरू मुद्दा त छ। अब चोलेन्द्रले मुद्दा उठाउन लाए यो ललिता निवासको इत्यादि भन्ने छन्। यसमा चाहिँ चोलेन्द्रले उठाए पनि नउठाए पनि शब्द त धेरै कडा थियो, तैपनि झ्याइकुटी पारिहाल्ला नि फेरि यही मौका भनेर मैले नराखे। यो अहिलेसम्म के हेरेको थिएँ, भोलि नहेरे हुन्छ चोलेन्द्रले अर्कैले आएर हेर्छ। आजसम्म हेरेको थिएँ ललिता निवासको के हो भनेर, त्यसको डिसिजन दिनलाई के हो गाह्रो छ र? अहिलेसम्म थिएन नि। भने उन बार्गेनिङ पोइन्ट हो। यदि त्यो कुरा आउन लागेको हो भनेदेखि बार्गेनिङ पोइन्ट हो। हिजोसम्म चुप लाग्ने, अहिले आफ्नै राजनीतिक कुनै अभिष्ट छ कि भन्ने प्रश्न आउँछ त्यसमा। तर पहिला पनि अख्तियारमा लोकमान सिंह कार्की त्यत्रो विरोध गरेर जनआन्दोलन सकिने बित्तिकै 63मा मुख्य सचिवबाट हटाए। यिनी काम नलाग्ने नम्बर 1 भिलेन जस्तो गरे। पछि फेरि ल्याए। यस्ताले ल्याउँछन्, यी फटाहरू हुन्, भ्रष्टाचारीहरूले ल्याए भन्छु म त। किन? लोकमान सिंहको योग्यतामा मेरो प्रश्न होइन, राम्रो पनि होला नराम्रो होला नि, एकछिन त्यत्तिकै थाँती राखौँ। तर एकचोटि उनीहरूले कालो धब्बा लगाइसकेपछि किन ल्यायो भने पैसा खाए, चुस्त खाए र बाहिर प्रभाव पनि पर्यो भन्ने मलाई छ। त्यो परेपछि पछि यिनले त मुद्दा कोट्याउन लाए। मुद्दा कोट्याउन लाएपछि हटाए, यिनीहरूले हटाए भन्दाखेरि त्यसको पुनरावृत्ति हो यो। हो, त्यही किसिमको हो। यिनीहरूले त्यही किसिमको पहिला ल्याउने बेलामा पनि त्यहाँ चलखेल नभए होइन। अनि त्यसपछि त्यही सुशीला कार्कीको हेरी हुन्छ नि, सुशीला कार्कीले पैसा लिएर आयो भने हुन्थ्यो। के भने तिमीले भनेर भन्थेँ मैले देखेँ। अब उनको लाइफ करियरमा एकजना लोकमान सिंह कार्कीले मात्र पैसा ल्याए भए हाम्रो मुलुक त धेरै भ्रष्टाचार त अन्त भइसक्यो भने हुन्थ्यो। एकजना आएर छ उनको क्यारियरमा, जिन्दगीमा एकजनाले मात्र पैसा ल्याएछ, अरूले ल्याएर सकिरहेछ त। उनको मात्र नाम पूर्वाग्रही किसिमले भने ल्या पनि होला नल्या पनि होला। अरूको नाम त तोकिनन् नि कि ल्याएकै थिएन। मेरो कहिले पनि यत्रो करियर भयो ल्याउँदै ल्याएनन्। म वकिल हुँदाखेरि उहाँ विराटनगरमा हुँदाखेरि पनि ल्याएको थिएनन्। भ्रष्टाचार त छैन भने हुन्थ्यो नि, भन्न सकिन्। उहाँ 3 वर्ष अहिलेसम्म म फेरि उहाँ खेलराज होइन, अब त म रिटायर भएपछि मै हुनुपर्छ, अन्तरिम सरकार यहाँ परिवर्तन भयो भने भनेर हिँडेर यही कानुन कर्मीहरूलाई लिएर हिँडेको थिएँ। एउटा नाम अहिले भन्थेँ मैले, महिलाहरू छन् भनेर भने एउटा उनी नै थिइन्। अनि मैले चाहिँ केही भन्न नसके पनि उनी चाहिँ कुनै हालतमा हुन्न, ल लेखेर राख्नु भनिदिएको थिएँ। म धेरै सो लेखेर राखौँ भन्दैन, उनी चाहिँ बन्दिनन् भन्ने धेरै कुराहरू छन् त्यसको पछाडि। जो पनि होलान्, उनी चाहिँ बन्दिनन् भन्न 3 वर्ष भइसक्यो। त्यसैले यो अदालतको छवि गइसक्यो, यहाँ कोही चोखा छैनन्। अनि यो हदमा यिनीहरू जान नहुने हो वकिलहरू। अब गए अनि यसको नतिजा जे आए पनि यो नयाँ परिवर्तनको लागि यसले मलजल गर्छ। अब चाहिँ झन् देख्यो यस्ता छन् वकिल, यस्ता छन् न्यायाधीश, प्रधान न्यायाधीश यस्ता छन् भन्छन्। होइन पी खरेल सर, तपाईँले विगत लामो समयदेखि भन्नुभएको छ, अहिले त अरूले पनि भन्न थाले, अहिले त पूर्व प्रधान न्यायाधीशहरू नै भन्न थाले नेपालको अर्थव्यवस्थाले यो संविधान धान्न सक्दैनसम्म भन्न थाले। त्यसो गर्दा अहिले भन्नेको सङ्ख्या थपिँदै गएको छ। यो कोर्स करेक्सन हुनै पर्छ, यो संविधान र यो प्रणालीले, यो अवस्थाले अब यो राज्य चल्न सक्दैन भन्ने निष्कर्ष तपाईँको धेरै पुरानो र पहिलेको निष्कर्ष हो। यो करेक्सन कहिले हुन्छ? अब यसको कोर्स सुरु भएको हो भन्ने तर्क गरेर बहस गर्ने मानिसहरू पनि फेरि अपेक्षा गरिरहेछन्। हुन त अब यस्तो अपेक्षा गर्ने मान्छे हिजै दरबार खाली गरेर त्यहाँ आइसके ज्ञानेन्द्र भन्ने सडकमा भन्ने मान्छेहरू, कहिले सेनाले अब हस्तक्षेप गर्छ, यो तुरुन्तै हुन्छ, भोलि बिहानै हुन्छ, यो चाहिँ कुन चाडपर्व शिवरात्रि नै कट्दैन, यस्ता दुनियाँ कुराहरू त सुन्दै आइयो। तर अहिले पनि फेरि यो अवस्था र यो प्रणालीले काम गर्दैन भन्ने निष्कर्षमा पूर्व न्यायाधीशहरू पनि पुग्न थालेको, तपाईँहरूले पहिलेदेखि नै आवाज उठाइराखेको, यस्तो बवन्डर पनि सिर्जना भइराखेको, कोर्स पनि बदलिने लक्षण नदेखिएको यस्तो स्थिति छ नि त। यो कसरी अगाडि बढ्न सक्छ? मोस्ट प्रोबेबली कुनै आन्दोलनबाट नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। आन्दोलन नै अब हेरौँ, यहाँ त 1-2 हप्ता फेरि आन्दोलनले लिएला नि केही मोड र केही रिअलाइनमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। पोलिटिकल रिअलाइनमेन्ट भन्दाखेरि वामपन्थी शक्तिहरू र नयाँ
प्रजातान्त्रिक शक्तिहरू नयाँ बन्दी क्रममा छन्, नयाँ दल बनेका छन्, अभियन्ताहरू छन्, अभियन्ताहरूले पनि दल बनाइसके। ऊ बालकृष्णजीले बनाइसक्नुभयो होइन, उहाँ केशर विष्णुजीको आफ्नै छ, दुईवटा मात्र अहिले उल्लेख गरे, अरूहरूको पनि छ। ऊ भरत दाहालजीले बनाउनु भएको छ, उहाँको 60 जिल्लाको जति मात्रै सबै डिस्ट्रिक्ट युनिट बनिसके। 3टा मात्र लिएँ अहिले, 3टा 4वटा नाम लिएँ, अरू छन्। अब यिनीहरूमा सर्टन कोलिसन एफोर्ट भयो र वामपन्थी, अरू वामपन्थी चिनिएका तर यो मूलधारका वामपन्थी समूहबाट बाहिरिएका नेत्रविक्रम चन्द, सीपी गजुरेल, मोहन वैद्यहरू र नारायणमान बिजुक्से तथा चित्रबहादुर केसीहरू। त्यहाँ कमन मिटिङ पोइन्ट चाहिँ मैले देखेको राष्ट्रियता र भ्रष्टाचारहरूलाई कारबाही र विधिको शासन। यो 3टा त उहाँ पञ्चहरू पनि मिल्ने, वामपन्थी नि मिल्ने, प्रजातन्त्रवादी नि मिल्ने, सबै छ नि त। यो त सशक्त मुद्दा। यो उठाएर जाँदैमा कोही पञ्च पनि हुँदैनन्, कोही कम्युनिस्ट पनि हुँदैनन्। किन कोलिसन गभर्मेन्ट बन्दाखेरि उहिले पञ्चको पार्टी राप्रपासँग नेपाली कङ्ग्रेस नि मिल्या हो, त्यो बेलाको क्रान्तिकारी पार्टी एमाले पनि त मिल्या हो नि, सरकार त बनायो नि त उनीहरूकै नेतृत्वमा। सूर्यबहादुर थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस गयो, के अरे लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा एमाले गयो, उनीहरूकै नेतृत्वमा सरकार बन्यो। भने त्यो के भने गभर्मेन्ट जसरी नै बनाउनुपर्छ भने एउटै पार्टी त भए होइन, आफ्नो मुद्दा छँदैछ। कमन मिनिमम प्रोग्राम यो हो भने जस्तै अहिले पनि कमन मिनिमम प्रोग्राम यो 3टा, विधिको शासन भएन, राष्ट्रियता जोगाउन सकिएन र अहिले सकिँदैन होइन, सकिया छैन अहिले हामीले। त्यसैले त उहाँ कालापानीको कुरा किन उठ्दैन त अहिले? उहाँ अरूको जे पनि खुब गरेर आफ्नै कार्यकर्ता वरिपरि राखेर अनि आफैले यहाँ गरेपछि ताली त स्वतः आइहाल्छ नि केपी ओलीले। अहिले भने हुन्छ हामीलाई अरू मुद्दा चाहिँदैन, उनीहरूले केपी ओलीले कुरा। त्यो नक्सा चाहिँ किन ननिकाले? टेक्स्ट बुकमा आउन लागिसके, किन त्यो बन्द गरेर रोक्यो? त्यसको जवाफदेही हुन्छ, अरू केही पनि दिनु पर्दैन। र आज पनि बोले हुन्छ, लिम्बुवादा र खबरदार नेपालको अगाडि बढाऊ, जसरी पनि वार्ता गर्नु पर्यो भने हुन्छ नि त। आउँदैन अयोध्यापुरीको कुरा नि टाइममा गरे हुन्छ, त्यहाँ भर्खर अहिले गएर हुँदैन। यो त यी हो भन्न त्यहाँ खिचायो हुन्छ नि त, फोटो गइहाल्छ नि, मान्छे लैजाऊ न। त्यो गर्ने हिम्मत गरेका छैन नि। सबै राजनीतिबाट स्वार्थी, कोही के इमेज दिन खोज्ने, के दिने। बोली बोलाइ म केपी ओलीकै मत दिन्छु। कति राजवादीहरू केपी ओलीप्रति नरम छन्, उनले ल्याइदिन्छन् कि भने के ल्याइदिन्छन्, ल्याइने केही पनि होइन, ल्याउने भए उहिले ल्याइसक्यो। अहिले चोलेन्द्र ल्याइदिन्छन् भन्दैछन् तिनै मान्छे हो, तर केपी ओलीकैमा उनी जस्तो अनि उनको पनि दोग्ला चरित्र। उहाँ पहिला अरूले तिमी भन्यो, आधा जाति शब्द प्रयोग गरे ठिक भएन भने उनलाई चिन्ता, राष्ट्रपतिलाई तिमी भने अरूले भनेर चिन्ता उनको मात्र। त्यत्रो भन्ने मान्छेले सबभन्दा पछिल्लो समयमा हेऱ्यो भने चाहिँ उहाँ गगन थापालाई अब बाबु भनेको छ। के भनेको थियो त? केपी ओली र मेरो त उस्तै उमेर हो बाइ द वे। म त उनलाई भेट्या बेला अहिलेभन्दा 7-8 वर्ष अगाडि नै पहिलोचोटि भेटेँ, आजसम्म भेट्या पनि छैन गगन थापालाई। उनले जे बोल्यो सब ठिक छ, नभन्ने मान्छेमा म परि। तर मैले त एउटा बिबिसीको इन्टरभ्यू प्रोग्राममा उनी र म हुँदाखेरि सांसदज्यू नमस्कार गरेको थिएँ। मैले आफैले नमस्कार गरेको थिएँ, नचिने जस्तो गर्नु मैले जानेको थिइनँ र मैले गरेँ। उनले म सरलाई चिन्छु भने त्यति शिष्टता उनले राखे मात्र होइन। उनको राजनीतिक विचार एकै छ, मेरो राजनीतिक विचार कस्तो छ उनलाई पनि थाहा होला। त्यस्तो भन्ने मान्छेले भने आधा थिए ऊ यहाँ मैले कुरा गर्दा राजादेखि लिएर केपी ओलीदेखि सबलाई तिमी स्वाद लिएर गरे मान्छे। तर मैले 9वटा संस्थामा काम गरिसकेँ। त्यहाँ तिनीहरूमा मैले मोटामोटी हेर्दा 70-80 वटा ड्राइभर रहेछन् यिनीहरूमा। मैले कुनै पनि ड्राइभरलाई तिमी भनेको छैन। मैले हजारौँलाई पढाएँ। अब एउटै क्लासमा ब्याचलर्समा 300-400 हुन्थे, त्यो ए-बी गरेर। पछि यो सेमेस्टर सिस्टम आउँदाखेरि पनि मास्टर पढ्दाखेरि कसैलाई तिमी भनेको छैन मैले। त्यो मान्छेले यहाँ आज स्वाद लिएर किन भने भने यिनीहरूलाई ठेगान लाउनलाई आफ्नै कार्यकर्ताले तिमी आउ त यता भने हुन्छन्। हामीले कसैलाई भनेको छ? तिम्रै कार्यकर्ता मेरो विद्यार्थी थिए, कहिले तिमी भनिन नि। म एउटा जाबो सामान्य शिक्षक, सामान्य यसो टिप्पणी गर्ने व्यक्तिले त यो हैसियत राख्छ भने यिनीहरू भन्ने। अब मैले केपी ओली मात्र होइन, फेरि अरू पनि त्यस्तै छ भन्दाखेरि समग्रमा यो ओह्रालो लागेको हो। परिवर्तन आउने झन्झन बढ्दैछ। ऊ कतिलाई चित्त बुझ्दैन, उहिलेदेखि भनेको थियो भन्छन्। मैले त पूर्व सूचकहरू यो छ
यी फ्याक्टर्सहरूले गर्दा देखिन्छ सम्भावना भने हो। म आफै आशा त जहिले पनि लागिरहन्छ नि, तर धेरै पर जान नपर्ने हो। अहिले हेर्दाखेरि नपर्ने हो कसरी भन्दाखेरि पर्दा पछाडि विभिन्न दलका सानसाना समूहहरू एक आपसमा छलफल गरेर अनेक किसिमको योजना बनाइरहेछन्। त्यो योजना सफल होला वा फेल खाला, तर यत्तिकै रह्यो भने अस्थिरता बढ्ने, गरिबी बढ्ने, बेरोजगारी बढ्ने, यो चाहिँ 100% पक्का छ। यो लेखेर राखे हुन्छ, म मरिसके पनि राखे हुन्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही बेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली घुमाउरो तरिकाले 17 साल सम्झाइरहेका छन्। यो 17 सालको के अर्थ छ, औचित्य छ, या केपी ओली किन 17 साल नेकपा एमालेको बलियो उपस्थितिले मात्रै रोकिएको हो, नत्र भने यहाँ दोहोरिसक्थ्यो? यस्तो अभिव्यक्ति दिएर मानिसहरूलाई 17 साल वरिपरि बहसमा केन्द्रित गर्न खोजिराखेका छन् ओली किन? पहिला कुरो चाहिँ 17 सालको के मनोविज्ञान हो ओलीको? एउटा मलाई चाहिँ अरूहरूले त के हो यो आउन लाग्यो कि भन्ने आशा गरेका छन्। मलाई चाहिँ होइन, यिनीहरूले सबले आफ्नो राजनीतिक स्वार्थको कारणबाट मात्र यो भने हो। के कारणले भने पहिला नि भन्थे, अरूहरूले नि भन्थे यही 5-7 वर्ष त, नत्र 17 साल आउँछ। नत्र भनेको मतलब अस्थिरता भयो भने 17 साल आउने भनेपछि राजा महेन्द्रलाई स्वस्ति गर नि त। यस्तै अस्थिरता रचेर त उनले ल्याए नि 17 साल, होइन र? हामीले त्यसो भन्नु पऱ्यो नि। नत्र 17 साल आउँछ यसरी भनेपछि त्यहाँ के विभिन्न पावर इक्वेसन्स मिलेर छन्, मिल्न गएछन् भन्न खोजिया हो। त्यो त पोजिटिभ सङ्केत हो, यिनीहरूले दिएको पोजिटिभ यो इभ्यालुएसन हो भन्छु म चाहिँ। अब यो चाहिँ त्यो 17 सालको त्यो हावा दिएर त्यो ढर्रा राखेर यो तर्साउनु खोजे मात्र, त्यसलाई कसैले केही असर पर्दैन। साँच्चीकै त्यस्तो आउन लागेको अवस्था भएको भए पनि अब यिनीहरूले पत्तो पाउँदैन थिए, पत्तो चाहिँ केही पाउँदैन थिए। 17 साल आउनलाई त पहिला सक्रिय राजा थिए। सक्रिय राजा फेरि कहिले ब्रेक नभएको त्यो कि राणा शासन नै भयो त्यो बेलामा 103-4 वर्ष रोकियो राजाकै शक्ति, तर त्यो शक्ति सबै राणाहरूले लिए। त्यो ब्रेकै नभएको इतिहासमा, ब्रेकै नभएको पिरियडमा का एब्सोल्युट मोनार्क थिए र सेना जम्मै उनको हातमा थियो। अहिले त यो परिवर्तन हुँदाखेरि राजा ज्ञानेन्द्रले केही न केही स्थान पाउने गरी परिवर्तन हुन्छ, नत्र हुँदैन भन्ने छ मलाई। अर्को 2-4 वर्ष केही हुँदैन। अब परिवर्तन भयो भने राज संस्था फर्किन्छ, नत्र हुँदैन। नहुँदा चाहिँ अस्थिरता बाहेक केही पनि हुँदैन। र नेपालको फोरेन पोलिसी अहिले विदेशीको हातमा छ। हामीले यही गर्छौँ भनेर हामी सक्दैनौँ। 46 सालदेखि अलि कमजोर भएको थियो, 63 पछि त खतमै भयो। अहिले त युरोपियन युनियनले के भन्छ, अमेरिकाले के भन्छ, दिल्ली र बेजिङले के भन्छ भन्नेमा जानु पर्यो। हाम्रो केही निर्णय हामी गर्ने शक्ति छैन, क्षमतै छैन, त्यो हैसियतै राखेका छैनौँ। त्यस कारणले त चाहियो नि त। राज संस्था भयो भने त्यो हुन्थ्यो कि भनेर भने हो। तर मैले चाहिँ दोहोऱ्याउँछु, परिवर्तन पछि आशा जाग्छ, स्वतः सफल हुन्छ भन्ने छैन, यो चाहिँ फेल खायो। त्यसैले अब सेना आफै चाहिँ आफ्नो सक्रियतामा सेना आउँदैन कि अरूले उकास्नुपर्छ, बाह्य शक्तिले त्यस्तो उक्साटमा नआउला। राज संस्था र सेना मिल्यो भने चाहिँ हुनसक्छ। राज संस्था मिल्नलाई बाह्य वातावरण पनि मिल्नपर्छ। उनीहरूले अपोज गर्नुहुन्न, उनीहरूको उक्साहटमा आउने होइन। समर्थन त चाहिन्छ, यो त फ्याक्ट हो नि त। जहाँ पनि हेरे हुन्छ, धेरै ठुलो राष्ट्र रहेछ भने मात्र, नत्र बाह्य शक्तिहरूले यहाँको कन्डिसन यस्तो, न्यायालयको हालत यस्तो भयो, विभिन्न महत्त्वपूर्ण निकायहरू उनीहरू आफै त्यहाँ भट्टाचार्यहरूलाई जगाएर बसेर छन्, जताततै इनइफेक्टिभ सरकार, मिस गभर्नेन्स भयो भनेपछि सर्टन पिरियडलाई परिवर्तन गरेर ल्याउन सक्छ। त्यसको लागि 47 सालकै संविधान हो, फेरि घुमाइफिराइ कहाँबाट सुरु गर्ने भन्ने हुन्छ। सुरु त्यही हो प्रस्थान बिन्दु। त्यो प्रस्थान बिन्दु चाहिँ सुरु भइसकेपछि छलफल सबैसित गर्ने। युवा भन्दैमा मूलधारका युवाहरूको काम छैन जस्तो छ। अहिलेसम्म आफ्नै नेतृत्व जहाँ चाहिँ सरकार फेल खायो भनेपछि आफ्नै नेताको विरुद्ध नि त बोल्नु पऱ्यो नि, बोल्नु पऱ्यो। सांसदहरूले बोल्नु पऱ्यो। हाउसमा व्हिप जारी हो, व्हिपै मान। मैले त व्हिप मान्नै पऱ्यो। बाहिर बोल्दाखेरि त म त विरोधमा बोल्छु। मेरो अध्यक्ष मेरो सहमति छैन यसमा भनी हुन्छ नि त, सक्दैन नि। यो राम्ररी स्पष्ट रूपमा राख्नै सकेका छैनन्। युवाहरू भन्दै 2-4 जना एमालेका गए, अहिले कता ओली पक्ष छन् कि माधव नेपाल पक्ष छन्,
है कतापट्टि छन् बा नेपाली काङ्ग्रेसका छन् युवा सुवा भन्ने हामीले हेरिसक्यो आजसम्म यत्रो 15 वर्ष हेऱ्यो नि त पछाडि जो नयाँ अनुहार आयो सबलाई युवाको पक्रिदियौँ हामीले तर आफ्नो नेतृत्व विरुद्ध केही बोल्यो त अनि नेतृत्व चाहिँ के डेलिभर गर्यो त आज परिवर्तन चाहिन्छ राज संस्था चाहिन्छ भनेर किन भने त मान्छेले भन्न सक्ने आँट किन आयो यिनीहरू फेल खाएर त्यसैले परिवर्तन देखिन्छ धेरै पर जान नपर्ने हो जति ढिला भयो नेपालीले बढी दुःख पाउँछन् र विदेशी हस्तक्षेप बढ्छ यस्तो हुन्छ कि अघोषित रूपमा हामी एउटा प्रोटेक्टोरेट भुटान जस्तो बन्छौँ हामी बन्ने क्रम त सुरु भइसकेको छ यी फोरेन पोलिसीको एक्जाम्पल दिइहालेँ खोला नाला कसैलाई दिनु भने हाम्रो बुताले सक्छ र अरूले के भन्छन् त्यसै अनुसार दिन्छौँ हामी त नत्र यो रोकिदिन्छ एक ठाउँमा अनि त्यो सबैको लागि ड्रास्टिक चेन्ज भएपछि एकचोटि त्यो झट्काले सब सतर्क हुन्छन् अनि त्यो झट्कामा हामीले नयाँ अब हाम्रो त नयाँ पोलिसी छ भनेर बाहिरकालाई पनि जो उनीहरूले त पचिसकेको छ नेपालमा त जे पनि गर्न पाइन्छ भनेर अब पाइँदैन भन्ने सन्देश दिनको लागि ड्रास्टिक चेन्ज चाहिन्छ ड्रास्टिक चेन्ज चाहिँ कसरी हुने भयो भने घटिसकेको राज संस्था फेरि आयो र अब राज संस्थाले पनि राम्ररी गर्यो भने भूमिका चाहिँ प्रभावकारी त्रुटि पहिला केही त्रुटि भए अहिले त्यो त्रुटि दोहोरिनै भएन त्यसो भयो भने अगाडि बढ्ला तर परिवर्तन त अपरिहार्य देखिन्छ खाली समयको मात्र कुरा हो हस् पी खरेल सर अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस फोरमको लागि यहाँलाई धन्यवाद